Okay. And that's recording. So, hello again. Oh my god. The one we cross. So, hello again. This is Offbeat Zone, and we are again back with episode number 27. Episode number 27 this week we are doing second time. The first time ko episode number 27 say we could not on air because of the technical issues that we are pretty sure yo week say we will on air this. Yeah, as usual Vicky हामीसँग मसँग अझै पनि जिउँदै हुनुहुन्छ सही सलामत हुनुहुन्छ सो या तर अलिकति स्वास्थ्यमा गडबडी भएको छ विकीको त या विकी के भयो पुरा हप्ता पनि बिरामी भएको अवस्था यो त्यसो अलिकति फ्लू चलिरहेछ त्यही भएर होला अनि somebody said to me हैन like somebody asked me के भन्छ यो भ्याक्सिन भएपछि नि यो सेकेन्ड टाइम भ्याक्सिन भएपछि इज योर इम्युनिटी सिस्टम लाइक बिफोर भनेर सोधिरहेको थियो लाइक द्याट्स अ भेरी गुड क्वेसन जस्तो फिल आयो थियो मलाई तर मलाई चाहिँ कस्तो फिल भयो न आई गट बुस्टर पनि लगाएँ मैले लगाइसकेँ हैन बुस्टर लगाइसकेपछि चाहिँ मलाई रुगा लागेको चाहिँ मलाई यादै छैन के So after I got vaccinated, मलाई रुगा नै लागेको छैन जस्तो फिल भइरहेछ I don't remember रुगा लागेको के मलाई चाहिँ ठ्याक्कै अपोजिट फिल भएको जस्तो लागिरहेछ के सधैँ मतलब भ्याक्सिन भएपछि I had these small complications like every week. So yeah, and I'm that kind of guy कि 100% होइन भने I'm 0% हो like even if I'm down like 99% I'm gone this is type of मान्छे हो so yeah I'm thinking about it कि यो भ्याक्सिन पछि भयो कि या मेरो डायट प्लान चेन्ज भएर हो नि तर यो भ्याक्सिनको बारेमा इट इज नट ओन्ली नेपाल जहाँ चाहिँ मिक्स्ड ओपिनियनहरू रहेछ भन्ने कुरा चाहिँ यहाँ अस्ट्रेलियामा आएर पनि थाहा पाएँ कि अस्ट्रेलियामा पनि आई ह्याड अ उबर ड्राइभर हैन we had to go somewhere अनि उबरमा अनि उबर ड्राइभर थियो सी वाज अ लेडी अनि उसले चाहिँ के भन्दा थियो भने ठ्याक्क हामी पास हुँदाखेरि हाम्रो राइट साइडमा चाहिँ त्यो पीसीआर टेस्ट गर्ने सेन्टर थियो के अनि उसले चाहिँ त्यहाँ देखाएर दिस इज द सेन्टर वेयर यु गेट पीसीआर बट यु नो यु नेभर गेट पीसीआर बिकज they collect your DNA samples भनेर भन्यो यहाँ त्यहाँ अनि सी वाज अल टोटल अगेन्स्ट दिस पीसीआर अनि भ्याक्सिन्सहरू अनि आई ह्याड लाइक हुन्छ नि मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने ए नेपाल मात्र होइन रहेछ यहाँ पनि रहेछ जहाँ चाहिँ मान्छेहरू दे हेभ अ सेकेन्ड ओपिनियन अबाउट इट भन्ने जस्तो फिल भइरहेको थियो होइन आई थिङ्क यहाँ युएस एन्ड युरोपियन नेसनहरूमा यहाँभन्दा बढी डिस्कसन भइरहेको थियो कि Yeah, because I'm like, especially even second dose of that thing. When it comes to booster, there were huge discussions about it. Actually, is it like we are going through by monthly basis? And also that booster is for therapeutic purposes. That type of the line was used. Controversy and the thing that I didn't like most was that something mandatory. Why is it mandatory to get vaccination? Yeah, vaccine why is it compulsory? You use term it's like derogatory. 2021 or 2022. Like these things shouldn't be actually like force gare jasto kuraharu bhayo but I'm not anti-vax but these things are not nice free will ko kura yeah exactly like people say we need free will hamro afno kura bolna paunu parcha and they're like mandatory vaccinations if you don't get to like double dose you can't go to their workplace you can't go into shopping like what's free will about that okay यहाँ त झन् के भन्छ सेकेन्ड बुस्टर डोज पनि आइसकेको छ कि सेकेन्ड बुस्टर डोज यहाँ कति महिनासम्म चल्ने भन्ने कुरा हो जस्तो इन्फ्लुएन्जाको 1 शट इज ओके हेप्सको 1 शट इज ओके हैन अरू हुन्छ नि अरू डिजिजेसहरुको 1 शटमै ओके भइराछ नि त
तर अब कोभिडको चाहिँ फर्स्ट डोज लगाउनु पर्छ भन्यो, फेरि हामीले सेकेन्ड डोज पनि लगाउनु पर्छ भन्यो, थर्ड डोज झन् लगाउनु पर्छ भनेर भन्यो, थर्ड डोज पनि लगायो, अब सेकेन्ड बुस्टर डोज भनेर आइरहेछ। अनि आई डोन्ट नो, खै थाहा छैन अब इफ यु आर कम्फर्टेबल। फेरि हरेक डोज लगाइसकेपछि एक दिन चाहिँ यु कोल्याप्स, एकदम गाह्रो नै बनाउँदो रहेछ। अनि इट्स अ टफ डिसिजन टु, हुन्छ नि के गर्ने, अब त्यो हातै चलाउन नमिल्ने गरेर दुख्दा रहेछ। सो मेन इस्यु इज लाइक देयर इज नो क्ल्यारिटी के। यदि मैले थर्ड मतलब बुस्टर लगाएपछि मलाई लाग्दैन भनेर नो, किनकि हामीले बुस्टर लगाएको मान्छेहरूले पनि लगाएको देखाएको छ, उनीहरूलाई पनि गाह्रो भएको देखाएको छ होइन। एन्ड देन इट बिकम्स लाइक किन त यो सब, आखिर यो सब के को लागि भने जस्तो। तिनटा होइन डोज लगाएपछि पनि इफ यु आर स्टिल सफरिङ फ्रम इट देन यसको के आई डोन्ट नो हु शुड बी हेल्ड एकाउन्टेबल फर इट। द ओन्ली बेनिफिट द्याट वी गेट आफ्टर यु, हुन्छ नि भ्याक्सिनेटेड मान्छेहरू र अनभ्याक्सिनेटेड मान्छेहरूलाई कोभिड लाग्यो भने के हुँदो रहेछ त भन्दाखेरि भ्याक्सिनेटेड मान्छेहरूलाई चाहिँ अलिक सजिलो हुँदो रहेछ कम्पेयर टु अनभ्याक्सिनेटेड मान्छे। Who has this? कसले चाहिँ यो के भन्छ वाट के सेन्सस टाइपको डाटाहरू कलेक्ट गरेको थियो, वाज देयर समबडी कि सबैजना भ्याक्स र अनभ्याक्सलाई गरेर, अनि यस ओके ल त्यही एउटा भयो। वाट अबाउट दोज पर्सन द्याट ओन्ली गट one dose एन्ड दोज पर्सन हु गट सेकेन्ड डोज होइन, जसले चाहिँ त्यो डिफरेन्स जसले के भन्छ चारवटा बुस्टर, दुईटा सहित चारवटा भइसक्यो होइन, जसले चाहिँ दुईटामै अड्किरहेको छ, डिफरेन्स के हो त? नोबडी नोज अबाउट दिस होइन। एन्ड लाइक फार्मास्युटिकल कम्पनीहरूलाई पहिलादेखि नै दे हेभ के भन्छ यस्तै कुराहरूले गर्दाखेरि फार्मास्युटिकल कम्पनीहरूले पनि पहिलादेखि नै धेरै यो के भन्छ क्रिटिसाइज गरिएको छ कि आखिर उनीहरूको भ्याक्सिनहरूले गरेर पनि मान्छेहरूलाई लाइक लङ टर्म प्रब्लमहरू पनि दिएको छ, दे हेभ किल सो मेनी पिपल भनेर पनि भनिरहेको कुरा छ। फाइजर हेज बिन सुड फर सो मेनी टाइम्स होइन। सो यो आई डोन्ट नो, द बेसिक थिङ इज क्ल्यारिटी भएन कि। ओके बट देन गेट भ्याक्सिनेटेड। सबैको प्रोज एन्ड कन्सहरू त हुन्छ, तर यु सुड गेट भ्याक्सिनेटेड, यु सुड। अरू त कुरा त्यस्तै हो, आफ्नो जिउ ज्यान चाहिँ पहिला अगाडि राख्नुपर्छ, जिउ ज्यान कम्स फर्स्ट, त्यही भएर भ्याक्सिन लगाउनु। गेट भ्याक्सिनेटेड होइन, कुनै कुरो लाइक थिङ्क अबाउट पोलियो, पोलियो देन के भन्छ हेपाटाइटिस, या दे हेभ लाइक एक्ज्याक्ट डेटा होइन, एनी स्ट्याटिस्टिक्स टु के भन्छ ब्याक देम अप। What about COVID? We even they themselves don't know what's happening with it. तर इट्स बिन कति भयो, 19 मा सुरु भएको होइन, 19 देखि 21 इयर, 20 देखि 21 2 इयर, 21 देखि 22 3 इयर्स, अलमोस्ट 3 इयर्स हुन लाग्यो होइन। अनि वी आर स्टिल डुवेलिङ अपन भ्याक्सिन लगाउने कि नलगाउने, भ्याक्सिन कतिवटा लगाउने, कति लगाउनु पर्छ भन्ने कुरामा अझै डुवेल गरिरहेको छौँ। आई होप यो यही बिचमा फेरि आउटबर्स्ट नहोस् अनि या दिस गेट्स ल्यान्डेड सेफली होइन। Talking about that, I wanted to talk about this Bollywood को situation अहिले, which is very के भन्छ त्यसलाई, दहनीय अवस्थामा छ। I heard somewhere यो रणवीर कपुरको नयाँ मुभी होइन, ब्रह्मास्त्र पनि, they are also planning to postpone the release because of the situation that they are facing right now. I don't think that's so last week I watched एक भिलेन रिटर्न, अनि त्यसपछि त्यसमा के थियो भन्दाखेरि त्यसमा भिलेन र हिरो भन्ने डायलग मात्रै थियो के। एभ्री डायलगमा हिरो भिलेन मे भिलेन तु हिरो, बच्चा खेला जस्तो स्टोरी चाहिँ पात स्टोरी बनाएर, अनि कम अन दिस इज नट वर्किङ भनेर जस्तो वेस्ट अफ मनी भयो मेरो चाहिँ। I think so. You know the issue with के भन्छ बलिउड फिल्म्स स्पेसली कम्पेयर टु साउथ, साउथमा पनि यो वर्ष
they have crashed huge क्रास भयो क्रास भयो उनीहरूको प्रफिटलाई हेरेर then people think that it's very सबै कुरा साउथको भएर but that's not the case. The issue with Bollywood is they are trying to overcorrect everything. They are trying to overcorrect everything. Whatever content they had, जुन चाहिँ 10 वर्ष पुरानो थियो, there's nothing like that. Especially on pandemic has also did something, But if you look at that 10 वर्ष अगाडिको फिल्महरूलाई हेर्यो भने you can compare it to now. सबै कुरा क्लिन गर्नु खोज्छ. There is no के भन्छ रिस्क and रिस्क नै हुन्छ नि. There is no risk at all. Like there is a huge expectation with Amir Khan, And when he said he was going to do adaptation of that first film, I was like, why? You are better than this, You have this catalog of films, जुन चाहिँ कसैसँग पनि म्याच खाँदैन, and you are trying to do something that's already been done, and that was another issue I had. And then that boycott situation is the very interesting one because they are trying to boycott everything because of something they said like 10 years ago, 5 years ago, which shouldn't be the case. And look, and Akshay Kumar is Akshay Kumar. He keeps on doing films that I don't understand. He's a very hardworking man, but content is something of an issue with him, And especially after that Canada visa thing, and Modi's award support thing, he's being criticized so much. But these boycott things will die down soon. But they need to produce good films, and when they are producing, that's the difference. When they are even producing good films, people aren't supporting them, which is a big issue from them. I think Brahmastra is a film that should be supported. Especially I'm the Nepal speaking. We don't even care about that industry, But for me, like when I hear about Brahmastra, I like that should be supported, and something new is happening in this South Asia, These films aren't like we are not के भन्छ हलिउडसँग त कम्पेयर गर्न सकिँदैन, but at least there's a film which is trying to do something that is trying to do some mythological thing, So it should be supported, and जुन देशमा बनिरहेछ and they don't want to support it. It's so crazy. हैन तर जस्तो आमिर खान, what was the last movie Amir Khan played? Thugs of and Hindustan. When was it? Thugs of Hindustan 2018-19. Before pandemic. It was way अगाडि नि त हैन, and it was a shit, है. त्यो भन्दा अगाडिको मुभीहरुमा पनि we don't actually remember. Going back to Amir Khan को movie list, we only remember the last time he gave the hit was Three Idiot. Right? No, Three Idiot. You're त्यो भन्दा अगाडि Three Idiots, then PK and Dongle was. PK and Dongle. Yeah. Dongle was, oh my. Yeah, I forgot. तर त्यो जुन movie खेलिरहेको थियो, he was considered perfectionist. तर अहिले आएर चाहिँ even Amir Khan को movie got criticized भन्दाखेरि चाहिँ मलाई ओहो के भइरहेछ बलिउडमा जस्तो लाग्यो. The issue with Laal Singh and something. If you look at the trailer, the expressions he had in this whole, it's so much picky. Like, why did he do that? Why did he choose to be so extroverted expressions? That is another issue, and there was something about nepotism said by Karna Kapoor and long time ago, and but also एउटा कुरा अर्को पनि देखिन्छ कि people are trying to find new faces like Karthik Aryan does like 185 crore films, and like Shershah is being lauded by everybody, because it's a great film, and if something like that happens, people will support it, but for now they need to relax for a bit, and content matters. एकदम मिक्स्ड रिभ्युजहरु आइरहेको छ लाल सिंह चड्डाको पनि. एक्चुअली आई एम गोइङ टु वाच इट टुडे इफ द वेदर सपोर्ट्स. अनि तर ह्याभिङ सेड द्याट कस्तो विक प्लट वाला मुभीहरु आइरहेको छ बलिउडमा. अनि एक्चुअली साउथमा पनि दिस केस इज कमिङ अप, है. साउथमा पनि इट्स बिस्तारै आउँदैछ. साउथ इन्डस्ट्री क्रास भइसक्यो र साउथ इन्डस्ट्रीमा पनि देयर वाज अ ह्युज debate or table talk about the fee that the artists are taking. Okay, that is another issue.
I thought, give us a look at that Jujugizio and Yeah. earned somewhere around 80 crores and 90 crores, and I mean, it was average, and like average hit one. And I look at the salary, and Anil Kapoor was getting 12 crores. Yeah. Neetu Kapoor was getting 4 crores. Like, oh my god, why so much money? Yadi starहरूलाई यति धेरै स्यालेरी दिने हो भने इभन देयर बजेट इज गोइङ अपवर्ड्स क्या पहिला यत्रो बजेट लाग्दैन थियो नि अहिले यति लागिरहेछ क्या सो आई थिङ्क आइदर दे आर ओभर एस्टिमेटिङ देयर आर्टिस्ट होइन or they are overestimating their budget powers के भन्छ बक्स अफिस पावर्स बिकज द्याट डजन्ट कोइन्साइड टुगेदर क्या द्याट वाज सच अनि अर्को भनेको चाहिँ मार्केटको भोल्युम बढेको छैन नि त मार्केटको भोल्युम त सानो मतलब सानो भन्दा नि त्यत्रो नै छ क्या त्यत्रो छ तर अलिकति के भन्छ कन्ट्राक्सन त ओटिटीले गर्दा पनि भएको हो द्याट्स अनदर इस्यु त्यो ओटिटीले गर्दा पनि अहिले कन्टेन्ट त लुक एट यदि आयुष्मान खुरानाको अहिले 5वटा फिल्म पहिले जस्तै आउने हो भने आई डोन्ट नो कतिवटा चल्छ अहिले बिकज दे आर मेड फर ओटिटी भइसक्यो जस्तो भइसक्यो सो द्याट इज अनदर कन्सर्न अनि अर्को कन्सर्न भनेको देयर फर्स्ट बक्स अफिस डे के भन्छ केजिएफ इज 53 करोड्स लाइक फर्स्ट डे सो नाउ यु आर ट्राइङ टु गेट क्लोज टु द्याट सो एनिथिङ बिलो 15 इज लाइक यो गन सक्यो सो अब 15 करोडको हेर्नु पर्यो इभन इफ यु अर्न लाइक 15 करोड देन देयर इज अ इस्यु होइन what is the budget Shamshera look at that what's the budget of it so you are looking at least at 20 crores को opening हरेक फिल्म को लागि त्यही भने मैले मार्केट डिजल्भ भइरहेछ होइन अब मार्केट अब ल एकछिनको लागि कन्सिडर गरौँ न मार्केट ल त्यही थ्रेसहोल्डमा चलिरहेछ मार्केट होइन तर वी डोन्ट ग्यारेन्टी जस्तो साउथमा के हो साउथमा प्रब्लम वाज एक्टर हिट हुँदै गयो एक्टरले फी बढाउँदै गयो हिट हुँदै गयो एक्टरले फी बढाउँदै गयो तर वाट द प्रोडक्सन्स उनीहरूले अन्डरमाइन चाहिँ के गर्यो भन्दाखेरि मार्केट त त्यही हो नि जस्तो रजनीकान्तले ए भन्ने फिल्म खेलिसकेपछि रजनीकान्तको फी वाज लाइक हुन्छ नि 20 करोड होला होइन तर 20 करोड भयो त्यो फिल्म हिट भयो होइन मार्केट त त्यही हो नि बी भन्ने फिल्म खेल्दाखेरि उसले 40 करोड लियो क्या 20बाट 40 भयो तर प्रफिट मार्जिन त अब घट्छ नि त होइन त्यही भएको कारणले गर्दाखेरि त्यो पुरै इन्डस्ट्री नै क्रास भयो क्या अहिले अनि अर्को कुरा के भन्छ जब सबैको फी बढ्छ तब हलको प्राइसहरू पनि बढ्छ नि त बढ्छ अनि कुन फिल्मको लागि चाहिँ कति दिने भयो भनेर पनि अब डिस्कसन हुन्छ क्या लाइक केजिएफको टाइममा उनीहरूले प्राइस हाई गरिसकेको थियो होइन एन्ड आई थिङ्क इभन आमिर खानको अहिलेको मुभीमा त्यो प्राइस भन्दा पनि हाई छ सो नाउ देयर इज अ कम्पेरिजन वाइ सुड आई पे दिस मच फर दिस फिल्म there is a difference किनकि KGF was a very awaited film होइन so there is the disparity पनि भइसक्यो अनि अर्को भनेको इभन पहिला जस्तो स्टार सिस्टम पनि छैन क्या अहिले छैन आई थिङ्क स्टार नै कसलाई भन्ने कुरा हो क्या अहिले किनकि शाहरुख खानको एउटा इन्टरभ्यूमा उसले भनेछ आई एम द लास्ट अफ द स्टार्स भनेर भनेर थियो मलाई जोक जस्तो लाग्छ होइन and now I keep on thinking maybe they are the last of the stars because okay let's Ranveer Singh like star भन्ने हो भने his last two film flopped you know 83 and नराम्ररी whereas 83 was a very good movie 83 was a very good movie it flopped it had a huge bucket it flopped and Ranveer Kapoor comes back after 3 years and 4 years flops. Amir Khan is delivering Akshay Kumar is delivering 2 flops back to back. Flop. No. Amir Khan is on the verge of flop. His second flop, you know, which never happened in such a long time. Yes. And I don't think Ajay Devgn ever have that power, you know. So now, and Ajay Devgn will do Juma Kesari on. Yeah, Juma Kesari, and त्यसपछि सलमान खान इज सलमान खान होइन he doesn't care about still that he does have that power अझै पनि होइन if he comes out with a good content he holds it and then we have Shahrukh Khan who I think started going back to doing things that make him successful is a very big step you know we have to see and then you look at Varun Dhawan has a good track record right people still love him होइन केही न केही त उसको कमाउँछ
And then Tiger Shroff. Tiger Shroff had the second 2 regular flops, you know. But still, he had like before that he earned like good amount of money. Right? So then is it like Karthik Aaryan is the only one that? No. Karthik Aaryan ko Bhul Bhulaiya got. I liked Bhul Bhulaiya not because of Karthik Aaryan but Rajpal Yadav. I would like it because of Tabu. Oh, okay. Yeah, Rajpal Yadav and other supporting characters, but, not because of Karthik Aaryan. But you look at that list, you know, and you feel like there isn't actually a genuine star that's left. Just because people will go and see it, you know. The only good step, like you mentioned, Shah Rukh Khan ko recent releases, it was a big flop, and we have to. Being a Shah Rukh Khan fan, I have to accept it, you know. And the good thing that Shah Rukh Khan did in this last couple of years, he did not get involved in a big movies. Okay, so no big movies. He stepped back. He was very choosy about his scripts and all. About Donkey and Pathan, they are on the line. 3 movies are on the line. I hope they get good reviews. And the other thing that I wanted to watch, Laal Singh Chaddha, was there's a cameo of Shah Rukh Khan. Oh, yeah. So, yeah. You know, there was महिना अगाडि एकजना कहीँ लेखेको थियो क्या, because of this Shah Rukh Khan took it like a break for a few times, and it was written that the media has lost one of its stars. Yeah. Not because he didn't do any films, because of the controversy was created around him in that period. You know, they saying that he's anti-national, and with the whole Sun debacle, and they said that the media has lost one of its like stars because he was very cooperative with the media. You know, yes, he's like his interviews are still revered in the media. So because of these, that they have lost the man who actually gave them stuff that they could carry on, but because of their mistakes, they have lost the star. Yeah, it seems like that. I really bet कि हैन त्यो शाहरुख खान जस्तो गुड सेन्स अफ ह्युमर प्रोग्राममा आउँदाखेरि, त्यो जुनै पनि प्रोग्राममा आउँदाखेरि गुड कन्टेन्ट दिने मान्छे एकदम कम नै होला हो. हुन्छ नि, इट्स रियली लाइक हुन्छ नि, द स्टार विथ गुड सेन्स अफ ह्युमर, गुड डिप्लोमेसी, गुड कन्टेन्ट गिभर होइन, अनि त्यसपछि अनि रेस्पेक्टिङ एभ्री वान, सोको अकर्डिङ नै जान्छ क्या. इफ हि कम्स अन अनुपम खेरको सो, he goes in that way. कपिलको सोमा आउँछ, कपिलको सोमा पनि त्यही अनुसार जान्छ होइन. अनि सो अनुसार भर्सालिटी दिन सक्ने मान्छे जस्तो तन्मय भट्टको, योभन्दा अगाडिको तन्मय भट्टको युट्युबमा आउँदाखेरि पनि he was तन्मय भट्टकै स्टाइलमा आइरहेको थियो. Even in BBK Vines and everything, yes, there's a different character he presents in. But that's the issue. Like when he was accused of different things, and media, oh my God, what media did when the Aryan Khan case came out, it was just brutal. Like you can't have an excuse for the people, you know, saying things and doing things that were just like no country in the world would do that to their star, one of the biggest star in the world. No, not only in India. It's just very brutal. I was त्यो आर्यन खानको केस हुँदाखेरि पिपल स्टार्टेड हुन्छ नि, आर्यन खानमा पहिला सुरुमा त आर्यन खानको क्यारेक्टरमा पिपल स्टार्टेड क्वेसनिङ, त्यसपछि शाहरुख खानको पेरेन्टहुडमा क्वेसन गर्न थाल्यो. अनि आई वाज लाइक लिभ इट टु द जज, लिभ इट टु द कोर्ट विल डिसाइड, नट मिडिया ट्रायल गरेर देयर इज नो नो पोइन्ट इन दिस केस भनेको थिएँ. नभन्दै दे गट क्लिन चिट, अनि त्यसपछि अब सक्यो क्या, त्यो क्लिन चिट भइसकेपछि सक्यो. त्यो क्लिन चिट भएको पनि राम्ररी आएन कि. अनि इट टेक्स अस टु सन्जुमा देखाएको कुराहरू चाहिँ अनि कहिले काहीँ चाहिँ ए हो भन्ने चाहिँ. But Sanju was also criticized for his propaganda, like it was whitewashing. But yeah, there was some of it, and like it's everything. It was not his fault when just a film बनाएको, but that's not the truth. I know के कुराहरू देखाउनु पर्थ्यो, they didn't do it. But yeah, we haven't seen Rajkumar Hirani for a long time. He is coming back. That's another plus for them. Like
Bollywood needs to get every one of its big hitters coming out in 2023. That's all they can do. Yes. Otherwise, Yes. otherwise they I are think going to this- struggle for the film, right? I think the collaboration, and when I say collaboration, it's not only about the collaboration of the artist, but it's also collaboration behind the scenes, behind the camera collaborations, like Hirani and Shah Rukh Khan collaboration, or Andaz Apna Apna ko Amir Khan and Shah Rukh Khan Amir Khan collaboration. So these collaborations, yeah. Another issue, always they feel like because I'm watching more and more of the South film or and I feel like okay, if I come to Bollywood, they aren't like recognized directors that we need to work with this one because if I go back to South, I just like I don't know if you have watched or not. There's a film called Vikram. Kamal Hassan. Oh my god, I love that director. Like his name is Lokesh Kanagraj, and he had a film called Kaithi before that. He's a superb director. Like those type of directors, like people actually want to work with him. He's the one, and I think there's Nelson also, but yeah, his film didn't do well. But he's the another one, And the guy is actually the Kaval Singh director, Sandeep Reddy Vanga, is also some kind of thing. And those kind of things, yeah, I would like to work. When you come to Bollywood, you think of only Rajkumar Hirani, maybe and Sanjay Leela Bhansali. Those two are the ones. Yes, Sanjay Leela Bhansali ko pani chuttai fan base cha. There's a chuttai fan base. And what he demands from it is different, And then you go back and you're like, who is the another one? Is there another one? Maybe. रोहित शेट्टी को गोलमालसम्म ठिक थियो त्यसपछि that his cop universe. त्यसपछि he came back in the cop universe अनि त्यसपछि त खोइ के भयो डामाडोल भयो but yeah like people with actual vision and forgot to mention SS Rajamouli. What SS Rajamouli guy, the vision he had, You know how I appreciate. Like I didn't like RRR when I was first time. Okay, it's not a big deal. Okay, it's not a big deal. COVID पछि को ठिकै हो यो मुभी कोभिड पछि आउँदा. अनि अर्को मेन I watched it in my tab and everything and त्यही भएर अर्को issue हो. Then when I went back and again because people were so hyped up about it, like I'm like के गर्छ US मा it's a big phenomenon right now, And I went back and watched it, and then I started realizing what vision that was. Like, के भन्छ मलाई इस्यु के भइरहेको थियो भने यसको आउँछ भर्खर एउटा आर आइरहेछ त्यसको आउँछ पछि अर्को एउटा आर आइरहेछ पछि गएर अर्को तिनवटा आर भन्छ के भइरहेछ भनेर and then पछि सेकेन्ड भ्यूमा मलाई रियलाइज द्याट्स अ कन्सेप्ट दे आर पुशिङ सो मच कन्सेप्ट लाइक फर्स्ट टाइम के भन्छ रामचरण आउँदा देयर इज अ फायर सोन एट हिज फेस and then small connection and the reflection thing is about water, they were representing water. And then I started realizing, yeah, that's a very good vision that we can't, like, we need to appreciate what he was doing with that film. And now I'm a big fan of that film. It's very confusing. There, somewhere I learned the मार्भल्स और यो मार्भल्सको युनिभर्स जस्तो गरेर चाहिँ उनीहरूको पनि यता ब्याक बलिउडमा अनि साउथमा पनि यो भिलेन युनिभर्स र हिरोहरूको युनिभर्स बनाउन चाहिँ खोजिरहेको छ. Like if you watch Vikram, you will actually realize that there is a universe that they are developing, and it's that's a very good given universe to be part of it. And I'm still waiting for the next one. And also that honest trailers. It's honest trailer is like के भन्छ YouTube channel जसले चाहिँ जुनै पनि फिल्मको एउटा स्पूफ ट्रेलर बनाउँछ. Like they have been doing for a very long time. They are very big, and they did that on RRR. It was the first Indian film they did it, and I was like, wow, that's some level of achievement. Like हामी यो कुरा गरिरहँदाखेरि चाहिँ यिनीहरू नेपाली भयो कुरा गर्यो भन्ने चाहिँ आउन सक्छ हैन. कसैले आउन नआए पनि कसैको मनमा चाहिँ त्यो मेरै मनमा भइरहेछ. बट देन कलिउडको हालत झन् खराब छ यार.
कलिउडको हालत झन् खराब छ, झन् खराब छ। नेभर बिट के भन्छ, you love what you growing, what you were, के भन्छ, what you see when you were growing up, के what it was part of you भनेर हुन्छ नि, and these were part of me. Growing up I used to watch so many Ramayana and Mahabharata, 6:30 p.m. 5:30 to 6:30 p.m. either it was Mahabharata or Ramayana or Dragon Ball Z Pokemon. That's the whole issue, you know? And then in daytime, all were Govinda films. Kulji number 1, Jayasaka number 1, and somewhere in between Suryavanshi used to be there every single time. You know? I didn't even watch, given Shahruk's first film I watched was Kuch Kuch Hota Hai. I remember that. Not the full, even not the full part. I still remember Bits that. and bits. Bits and bits. Yes, so no, never been interested in it because I was a Govinda fan. And Govinda fan is enjoyable. So you grow up, it's a part of you while growing up. You know? And you can't change it. जति चाहे पनि हुँदैन. It just happened. कलिउडको मैले किन अझै खत्तम छ भनेर, मतलब सिचुएसन खत्तम किन छ भनेर छु भने द सेम हो क्या, यहाँ पनि साउथको जस्तै, साउथ इन्डियाको जस्तै भइसक्यो क्या। एक्टर एक्ट्रेसहरूले पैसा बढाइ छ अनि आउटकम चाहिँ केही छैन होइन। जस्तो अनमोल केसीको खै कति 50-60 लाख अरे एउटा मुभी खेलेको होइन। अनि त्यसपछि अब त्यस्तै छ क्या, त्यही रेन्जमा छ क्या। अब त्यो नीति शाह छ नि, थाहा छ नि, नीति शाह जो चाहिँ फिल्म डेब्युट गर्दैछ उसको नै 18 लाख हो क्या फी होइन। अनि कि कोभिडले यस्तो नराम्ररी हानेछ नेपाली मुभीलाई, यस्तो नराम्ररी हानेछ होइन कि एउटा गुड मुभी पनि आउन सकेको छैन। देयर इज अ मुभी कल्ड चपली हाइट 3, स्वस्तिमा खड्काको। That movie got 3 betrayal के। 1 betrayal कोभिड फर्स्टको वेभले, सेकेन्ड betrayal रिलिज हुन लाग्यो है भनेर भन्दाखेरि फेरि सेकेन्ड वेभ आयो। थर्ड betrayalमा कोभिड के अरे चलिसकेको फिल्मलाई फेरि कोभिड लागेर फेरि बन्द हुन परेको थियो। अहिले फेरि चलिरहेको छ क्या त्यो मुभी। यस्तो नराम्रो अवस्थामा छ कि होइन। त्यो अवस्थामा चाहिँ फेरि एक्टर्सहरूले अनरिजनेबल प्राइसहरू अनाउन्स गरिदिरहेछ क्या होइन। द ओन्ली कबड्डी कतिचोटि भने मैले 4चोटि भने नि होइन। सो 4चोटि कबड्डी होइन, 4चोटि कबड्डी वाज अल्सो नट वाउ वाला मुभी के। सेम क्यारेक्टर, सेम डायलग, सेम परिवेश, अनि द ओन्ली थिङ वाज के अरे हाम्रो दयाङले केटी पाउँछ कि पाउँदैन भन्ने प्लट के होइन। अनि इट वाज नट वाउ। अनि अब त्यो अवस्थामा एक्टर एक्ट्रेसहरूले मन लाग्दी प्राइजेसहरू अनाउन्स गरिरहेछ, मार्केट छैन। अब मान्छेहरू अनेस्टली भन्ने हो भने देयर आर सो मेनी पिपल हु आर वेटिङ फर बलिउडको मेगा फिल्म टु बी रिलिज अन द बिग थिएटर देन अरू पनि कुनै नेपाली प्रोजेक्ट के। अनि त्यो अवस्थामा खै के कसरी हुन्छ, कसरी सबभन्दा पहिला त मार्केट रिसर्च हुनु पर्यो खासमा। आखिर एउटा स्ट्यान्डर्ड बजेट, मतलब स्ट्यान्डर्ड प्राइस एउटा टिकटको राखेपछि टोटलमा चाहिँ कति उठ्छ भनेर थाहा हुनु पर्यो क्या। वाट्स द म्याक्सिमम अमाउन्ट वी क्यान गो होइन। म्याक्सिमम अमाउन्ट कति, अब हाम्रो सबभन्दा हाइएस्ट चलेको फिल्म छक्का पञ्जाब हो, इट्स लाइक 40 करोड राइट, कि कम छ, समथिङ लाइक द्याट। आई चेक दिस समवेयर, जे होस्, ओके वाट एभर द नम्बर इज, देन यु निड टु हाफ इट के। यदि त्यहाँसम्म कमाउनु, यदि त्यो प्राइससम्म पनि हाफ के भन्नु 40%सम्म पनि यो फिल्मले कमाउँछ भने मे देन वी क्यान नेगोसिएट वाट्स द प्राइस दे आर आस्किङ हो नि। बिकज दे आर नट गोइङ टु अर्न 40 करोड, दे माइट नट अर्न 20 करोड। 15 करोडसम्म आउँदाखेरि ओके नाउ देन देयर इज अ नेगोसिएसन प्लेसहरू सुरु हुन्छ नि त होइन। देन वी हेभ टु चेक द ब्रान्ड भ्यालु अफ द स्टार होइन। द्याट्स द इस्यु, ब्रान्ड भ्यालु नै छैन। के भन्छ 15 लाख मैले दिएँ, ओके 15 लाख एकजनालाई दिएँ, अब के भन्छ स्टार त 2-3 जना हुन्छ। सो लाइक अरूलाई दिनु, टोटलमा बजेट के भन्छ त्यो के भन्छ प्याकेजमा 1 करोड गयो अरे
बजेट कति निस्किन्छ 2 करोड 3 करोड के भन्छ प्रमोसन गरेर 4 करोडको बजेट त्यहाँ भइसक्यो हामीलाई पाउनु छ 15 करोड हैन अब त्यसपछि डिस्ट्रिब्युसनको कस्टहरु लाग्छ त्यो गर्दाखेरि लेट्स टेक द 5%. अब 10 अब त्यो 5 करोड खर्च गरेपछि अब 5 देखि 10 को लागि अब कति बाँकी भयो 15 हैन 15 कमाउनलाई 10 करोड बाँकी 10 करोड अब 10 करोड आउँछ त यो मार्केटमा अहिलेको सिचुएसनमा भनेर चाहिँ क्याल्कुलेट गर्नुपर्छ अनि त्यसपछि हामी त कन्टेन्ट त काउन्ट पनि गरेको छैनौं अनि नेपाली मार्केट हैज बीन सो चुजी लास्ट कपल अफ इयर्स हैन अब मल्टिप्लेक्समा द ओन्ली बिग अमाउन्ट दे कलेक्ट द प्रोड्युसर्स कलेक्ट अर द टिम कलेक्ट इज फ्रम द मल्टिप्लेक्स किनभने त्यहाँ द टिकट्स आर भेरी हाई टिकट प्राइस आर भेरी हाई हैन तर मार्केट त नेपाली मार्केटमा त त्यो मल्टिप्लेक्स मार्केट हैज नेभर लाइक हुन्छ नेभर भन्दिन म तर ग्रो नै भएको छैन कि द मार्केट इज स्टिल इन द सिंगल स्क्रिन के स्टिल इन द सिंगल स्क्रिन र सिंगल स्क्रिनबाट आउने पैसा भनेको पनि इट्स भेरी लो त्यो हेरिकन आई सेड अनरिजनेबल बिकज त्यो हेरिकन चाहिँ अनरिजनेबल नै हो के 50 लाख तिरेर मैले मुभी बनाउँछु कसैलाई 50 लाख तिर्छु हिरोलाई चाहिँ 50 लाख तिर्ने अनि हिरोइनलाई चाहिँ 5 लाख तिर्ने भन्ने हुँदैन नि त obviously हुँदैन नि हैन अनि सिनियर एक्टर त्यही रेन्जको तिर्नु पर्यो एक्ज्याक्टली त्यही रेन्जको तिर्नु पर्यो त्यही रेन्जको तिर्दाखेरि त म त पैसा त इन्भेस्ट गर्छु म इन्भेस्टर हो भने त मैले इन्भेस्ट किन गर्ने त भन्दा रिटर्न खोज्ने हो हैन अनि मलाई जब कि थाहा छ यो डुङ्गा डुब्दैछ भन्ने कुरा थाहा छ भने त्यो डुब्न लागेको डुङ्गामा चाहिँ म किन पैसा हाल्ने म किन चढ्ने भन्ने कुरा एक्ज्याक्टली अनि अर्को मेन कुरा भनेको यही कुरामा हामीले चाहिँ मेन कुरा चाहिँ बुझ्छ कि देयर शुड बी एटलिस्ट कन्टेन्ट त हुनुपर्छ है भनेर कन्टेन्ट त हुनुपर्छ कन्टेन्ट त हुनु पर्यो नि त हैन कन्टेन्टै छैन भने जसले जति पैसा तिरे पनि लानु भने त त्यही हो यु क्यान एउटा भिडियो सङ बनाएर युट्युबमा ट्रेन्डिङमा पर्न सक्यो त्योभन्दा बढी त केही पनि हुनेवाला छैन so need to improve on the content first हैन and you know what I really liked it हैन यो प्रॉफिट मार्जिन को बेसिसमा पैसा तिर्ने भन्ने भने I like that stuff के yes if you get this then you get this you will pay त्यो चाहिँ हुनु पर्ने हो यदि त्यो भयो भने त स्टारले पनि अनि के भन्छ एफर्ट देखाउँछ नि त हैन उले पनि यो गर्नुपर्छ है मैले यति पाउनलाई भनेर हैन कि त रेम्युनरेसन फिर्ता दिने कुरा हुनु पर्यो जुन चाहिँ हाम्रो कल्चरमा छैन हैन कि फिल्म फ्लप भयो म यति दिए भने मैले यतिको रिटर्न सकिन त्यसरी म यो फिर्ता दिन्छु भनेर पनि त सक्नु पर्यो नि त त्यो पनि हुनेवाला छैन तर यस्तो के ल म तिर्छु के म तिर्छु तर जसले राम्रो स्क्रिप्ट लेख्छ म त्यसलाई तिर्छु के एक्ज्याक्टली जसले राम्रो डाइरेक्सन गर्छ म त्यसलाई तिर्छु another issue we have who is going to write it like I don't know तर वर्ल्ड वाइडमा पनि राइटरहरुको त कमी नै छैन धेरै कमी छैन so you need to find those writers first राइटर कहाँबाट आउँछ त हैन फिल्म पढेको मान्छे हुनु पर्यो फिल्म पढेको मान्छे पनि छैन if you look at अमिताभ भट्टाचार्य आइडिया कन्सेप्ट भएको हुनु पर्यो र कन्सेप्टलाई उतार्ने मान्छे चाहियो नि त लेखमा that's another issue the screenplay मा देखाउन सक्ने मान्छे चाहियो हैन so टेक्निकल एस्पेक्टहरुमा पनि बढ्नु पर्छ I think टेक्निकल एस्पेक्टमा त हामी अहिले पनि धेरै बढेका छौं राइटिङ एस्पेक्टमा चाहिँ maybe we are a little bit let down तर हैन यार I would not pay कुनै स्टारको छोरालाई फर द सेम काइन्ड अफ एक्टिङ अन ट्रेजिक मोमेन्टमा पनि त्यही एक्सप्रेसन छ अनि ह्याप्पी मोमेन्टमा पनि त्यही एक्सप्रेसन छ I don't want Nepali John Abraham ke look don't criticize John Abraham because he knows what his powers are right अहिले चाहिँ he exactly knows what his power and team use गर्छ के उले like you can he will never go into dangal he can't do it that's not going to happen he will do what he like on the he will not do Houseful as well that was a mistake he shouldn't do comedy films like he shouldn't even touch Akshay Kumar's film categories he shouldn't do it regarding comedy film or action ta gare huncha yaar he can do Suryavanshi nobody will stop him action ta ho Suryavanshi he can replace easily like I think he will do much better job also yes action ta ulle haina
एक्सन त उसले भरपुर गरे हुन्छ क्या त्यो बाइक समातेर फाल्नेदेखि लिएर होइन सबै कुरा गरे हुन्छ एक्सन लाइक भेरी सिरियस रोल द्याट डजन्ट रिक्वायर मेनी एक्सप्रेसनहरु हो you know have you seen Battle House like you should watch him he was very good at that film aniko ke bhane even the our recognized actors are doing the same type of thing like there's no difference like kabaddi 4 सम्म पनि त्यही छ अर्को फिल्ममा पनि त्यही छ अनि हैन ल ठीक छ ल कबड्डी इज ल मुभी फ्र्यान्चाइज भयो हैन मतलब त्यो सिरिज भयो त्यसमा त ठिकै छ ल एउटै टाइपको गर्यो किनभने क्यारेक्टर नै त्यही हो नि त 1 देखि नै क्यारेक्टर त्यही छ त्यही भएर गर्यो भन्ने होला तर त्यही क्यारेक्टर चाहिँ हैन अर्को मुभीमा गएर त्यस्तै खालको एक्टिङ गरिरहेको छ क्या अनि देयर इज द प्रब्लम अनि को खेलिरहेछ भने त्यही हाइट बुढा खेलिरहेछ अर्को मुभीमा क्या हैन तर डायलग फेरि त्यही हुन्छ त्यही हुन्छ अनि I'm like माग्ने बुढा is always a माग्ने बुढा हैन अब त्यो दीपक राजगिरी राजा is always a राजा it's like what was happening with Imran Hashmi at one time like his films he needs to kiss someone otherwise it's not a film भन्ने जस्तो भइसक्यो अहिले सिरियल किसर भनेर नाम नै राख्दै थियो नि because that was the situation ले नै डिमान्ड गरेको थियो because when he did अपहरण I think Overrun, I know. Something with A, whatever the name is. It has not even one kiss in it. Not even one. And people were so mad. Disappointed. They were so disappointed. Why? What's going on? And then he came back to it. So yeah, that happens, but there is Zamana Orgate. So we need to evolve actually. Actually, what I say is like the whole unit of Chhaka Panja should stop making Chhaka Panja and come back to Tito Satya. Well, they are earning so much more. They are making 4. When but there is an audience. Though that was the film. Then 1% film. So keep on going as much as you can. If Marvel can do it for 10-15 years, go as much as you can. If you can deliver the content ma yadi problem छैन भने क्यारेक्टरलाई इशु हुनु हुँदैन but I don't want to see Deepak Rajgiri leading role ma के अहिले चाहिँ there should be a change यो त पर्सनल ओपिनियन भयो नि त हैन यदि कन्टेन्ट हैन पर्सनल it's like यदि कन्टेन्टले मागेको अनुसारले नि उले गर्यो भने त you can't replace him के no matter what you are if you Robert Downey Jr. will never be replaced as Iron Man until the content is based in somewhere of a character भन्दा ठुलो कन्टेन्ट बन्यो भने बाइकको केसमा he can never be replaced त्यस्तै हुन जान्छ कि if the content is high and के भन्छ क्यारेक्टर त्यसको पार्ट भयो भने मात्र पुग्छ के अब क्यारेक्टराइजेसनलाई अब फोकस गर्ने हो भने देन देयर इज अ इश्यू विथ दैट हैन तर खै you have I'm pretty sure you have not watched one series of Chhaka Panja हैन तर त्यो हेरिसकेपछि चाहिँ यस्तो फिल हुन्छ कि यार अरु त ठीक छ दीपक राजगिरीलाई चाहिँ चेन्ज गर्नुपर्छ यार हैन दीपक राजगिरी पनि त्यो फिल्ममा हुनुपर्छ तर एज अ लिड एक्टर हुन्छ नि देयर शुड बी समवन हुन्छ नि त्यो look I can't watch the Nepal films objectively because the first thing I get like tired why like first 5 minutes I'm like gone from that oh my god why did I jump into this thing so I can't watch it I really can't like the mistake I did was what was the loot Kabaddi loot like, people loved it I know I hated it like why because I know like never cinema go like the naya but I have already watched it I know milestone I have already watched those things going पहिला हेरिसके हो so I just couldn't connect with it एउटा बैंक लुट्न 4 जना चाहिएको छ बैंक पनि त्यत्रो ठुलो छैन कोले आनेर भाग्या छ त्यत्रो राम्रो प्लान पनि छैन बस भएको छ भनेर त हो के नेपाली स्टाइलको चोरी हो एक्ज्याक्टली लाइक द्याट नेपाली स्टाइलको चोरी हामीले लुट्ने भने त्यसरी नै लुट्छ भन्ने हिसाबको that's something that people like I do. Ani, have you watched Kagbeni? No. I stay far away from Nepal films as possible. Kagbeni was like first Nepali movie which was like good direction, good cinematography भनेर acclaim छ अनि मैले हेरेको छु र त्यतिखेरको टाइम
जुन टाइममा त्यो रिलिज भएको थियो नि त्यो मुभी त्यतिखेरको टाइमलाई चाहिँ दिमागमा राखेर हेर्ने भने चाहिँ इट्स अ गुड मुभी है फेरि I have not watched, but I have heard things about it. But I recommend you to watch it. I was on vacation. I think I've definitely watched Jerry. I know. Jerry. Jerry. No, Jerry. Jerry, तिमी यस्तो नभन न जुन चाहिँ ऊ मर्छ हैन मतलब ऊ नमर्ने चाहिँ मुभी कुन चाहिँ छ It was like Mustang film here, right? That one. ऊ मुस्ताङमा नगएको फिल्म चाहिँ कहाँ छ त्यही भन्न म कन्फ्युज हुन्छ अर्को पनि एउटा हेरेको छ कि छैन भनेर चाहिँ सो इट मस्ट बी जेरी त्योभन्दा अर्को ड्रिम्स ड्रिम्स हैन अरु के छ को हिरोइन को छ हिरोइन फर्स्टमा एना शर्मा भएको त जेरी नै हो जेरी क्याप्टेन त हैन What I have watched that scene from Captain किनकि यो भइरहेको हुन्छ juggling on his head. Oh, good was that match हैन एउटा त कुत्यो हैन अनि अर्को the VFX. Oh my god, so bad. के हो So bad. के हो त्यो By some crowd, you know. I would go and support. हो त Just say that we are. Just put out a flyer. People will come. होइन त्यस्तो गर्न नि पर्दैन नि एउटा फ्रेन्डली म्याच राखेर त्यो म्याचमा मात्र सुट गर्दाखेरि राम्रो हुन्थ्यो जस्ट फ्लायरमा लेख्नु हुन्छ वी आर सुटिङ हैन जस्ट कम एन्ड पार्टिसिपेट वर्ल्ड क्लास स्टेडियम देखाउनु पर्दैन के हामीलाई चाहिँदैन हामीसँग छैन थाहा छ हामीलाई अनि जहिले पनि हुन्छ नि यो हिन्दी एडाप्टेसन क्या जस्तो इन्डियाले जहिले पनि क्रिकेट खेल्दाखेरि वा इन्डियाले जहिले पनि फिल्ममा के देखाउँछ त कि त पाकिस्तानसँग खेल्दाको देखाउँछ कि त अस्ट्रेलियासँग खेल्दाको देखाउँछ क्या भइ पनि जितिरहेको हुन्छ क्रिकेटमा फिल्ममा अनि फिल्ममा चाहिँ जितिरहेको पनि हुन्छ फिल्ममा चाहिँ जितिरहेको पनि हुन्छ रियल लाइफमा पनि जित्छन् उनीहरू तर होइन फिल्ममा चाहिँ एकदम अनरियलिस्टिकली जित्या देखाउँछ क्या होइन तर नेपालमा पनि त्यही फिल्ममा अनरियलिस्टिकली MST was another one of them, है नो नट त्यो मेन स्ट्रिम जस्तो 83 यो एमएस धोनी यिनीहरूमा त रियलिस्टिकली नै देखाउँछ तर कुनै कुनै मुभीमा चाहिँ अनरियलिस्टिकली नै जितेको देखाउँछ क्या त्यो हुन्छ नि छक्का हानेर ब्याटवाला बच्चाहरू कभी खुसी कभी कम होइन तर त्यस्तै देखाउन त्यही एडाप्टेसन चाहिँ नेपालमा भयो क्या नेपालमा त्यो क्याप्टेन भन्ने मुभीमा पनि नेपाल भर्सेस इन्डिया फाइनल रे होइन नेपाल भर्सेस इन्डिया फाइनल होइन अनि इन्डियाको प्लेयरहरू कालो कालो मान्छेहरू देखाएको छ होइन अनि भिएफएक्स यति झुर छ यार त्यो फिल्मको यार यस्तो माथिबाट त्यो बर्ड्स आई भ्यूबाट स्टेडियम देखाउँदाखेरि माई हुन्छ नि 5 years old ब्रदर विल से कि कुनै प्रेजेन्टेसन हो यार भनेर देखाउनु या तर त्यस्तो त्यस्तो कुराहरू हुन्छ खोइ किन हो होइन डिरेक्टरले प्रोड्युसरले त्यत्रो पैसा हालिसकेपछि यार यो तिमीहरूले के बनाए यार भनेर त भन्छ होला नि थिङ आई डोन्ट लाइक द एटिट्युड बिग इस्यु लाइक उसले होइन गडफादर बनाए जस्तो गरी प्रेजेन्ट गरेर ओ माई गड हो हिट भए पनि नभए पनि वी मेड अ अस्कर विनिङ फिल्म भनेर बी हम्बल यार यो देशको जनता 3 करोडको छ 3 करोडको लागि यति धेरै एटिट्युड चाहिँदैन के यार होइन मान्छेहरूले कत्रो कत्रो काम गरेर यत्रो एटिट्युड आउँदैन 3 करोडको जनतालाई होइन एउटा फिल्म देखाउनलाई यत्रो जुन चाहिँ नचलेको फिल्मलाई पनि यति धेरै चाहिँदैन होइन So yeah, I wish all the best to the Collywood team, Bollywood whole fraternity, and त्यसपछि बलिउडको टिम अनि त्यसपछि साउथको टिम अनि या किप अस एन्टरटेनिङ त्यति मात्रै हाम्रो चाहना भनेको चाहिँ एन्टरटेनमेन्ट चाहिँ भइरहोस् होइन राम्रो मुभीले नराम्रो मुभीले पनि इन्टरटेनमेन्ट चाहिँ रहिरहोस् किनभने द ओन्ली सोर्स देयर आर गिल्टी प्लेजर फिल्म्स जुन चाहिँ बकवास लिन्छ तर इट्स फन It's fun. Why don't This is happening. Especially after this COVID, where we have no other one, and we have very limited source of entertainment. These movies line up, or these movie industries have done their best to come back, and we wish them a very good luck.
So having said that, we have almost come to an end of episode number 27. It was a good talk about the movie industries all around the world, especially in the Asia, Bollywood, Collywood, Tollywood. And yeah, before we sign off, okay, last word. Yeah. I don't know if you have heard the name Andrew Schultz. No. Oh, he's a very famous comedian in US. He has a podcast called Fragrant Podcast. You need to check it out. Okay. Somebody who is funny and doesn't care about anything and just goes on rants. It's too brilliant to miss out. Okay. मेरो पनि एउटा recommendation छ. So there is a new YouTube channel called the Nepali Comment. New त होइन, we might have discussed this about this channel हाम्रो अर्को एपिसोडमा पनि अर्को हाम्रो यो भन्दा अगाडिको एपिसोडमा पनि द नेपाली कमेन्ट भन्ने युट्युब च्यानल छ अनि एकदमै फाइन कन्टेन्ट दिन्छ क्या त्यसले. सो मैले द डाउनफल अफ मायोज भन्ने एपिसोड हेरेँ, त्यसपछि अनि त्यसपछि अर्को चाहिँ यो द स्यान्ड माइनिङ भन्ने एपिसोड हेरेँ र हिजो मैले चाहिँ त्यो नेपालको बिगेस्ट फुटबल कन्ट्रोभर्सी, बिगेस्ट फुटबल करप्सन वा म्याच फिक्सिङको उसले निकालेको छ. सागर थापा, सन्दीप राई अनि त्यसपछि अरूको रितेश थापा, यिनीहरूको कन्ट्रोभर्सी र त्यसको पनि उसले एनालाइसिस गरेको छ. त्यो एपिसोडको नाम थियो द राइज एन्ड फल अफ सागर थापा. अनि एकदम मलाई के चाहिँ लाग्यो भने अरू युट्युबरहरूले जस्तो हुन्छ नि, यहाँबाट त्यहाँ तानतुन गरेर गर्दैन क्या. उसले एकदम राम्रो एडिट पनि राम्रो, कन्टेन्ट पनि राम्रो दिन्छ. अनि द्याट गाई इज गुड वाच हुन्छ नि. उसको प्लेलिस्ट नै छ अहिले. सो इफ यु वाच आज विकेन्डमा चाहिँ इट विल बी अ गुड वाच भन्ने जस्तो लाग्छ. सो द नेपाली कमेन्ट इज द नेम युट्युबमा. अनि प्लिज गो एन्ड वाच हिज भिडियो. अनि त्यो भन्दै हाम्रो पनि युट्युबमा छ, हामीलाई पनि सब्सक्राइब. Bell icon is here at the end, so we need to do that at the start of the podcast. ट्याङ्ग बेल बजाइदिनु होला. अनि त्यही हो, watch it अनि विकेन्ड राम्ररी मनाउनु होला. Having said that, we have come to an end of this episode number 27. We will be back episode number 28. Actually मैले यो लाइन भनिरहेको चाहिँ सपनामा देखेँ क्या. सपनामा के देखिन्छ आजकल सुत्न. So 27 episode comes to an end. We will be back with the 28. And till then, this is Vicky and Bipin signing off from this episode. Till then, bye-bye. Stay safe. Bye.